मेरो दुईटै मृगौला फेल भएको कारणले म रोगसँग लडिरहेको छु। चार महिनादेखि बाट सिएमसी हस्पिटलमा डायलिसिस गर्नुपर्छ हप्ताको दुईचोटि। हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको छ। चार महिनादेखि हुनबाट मैले पनि उसलाई उपचार गरेर आइरहेको छु। मेरो श्रीमती म पनि लेबर गरेर खान्छु, लेबर गरेर जीविका चलाइरहेको छु। मैले पनि मेरो पनि छोरो पढ्न पाएको छैन। हजुरहरूको सहयोगले अलिअलि मलाई मेरो यो म अहिले जीवन मृत्युसँग लडिरहेको छ। हजुरहरूको सहयोगले म मेरो नयाँ जीवन पाउँछ कि भन्ने आशा छ। मेरो एउटा छोरो छ 8 वर्षको, त्यो छोरोलाई त्यो छोरोले आमा भन्न पाउँछ कि भन्ने आश पनि छ। हजुरहरूको सहयोगले हजुरहरूको सहयोग पायो भने म नयाँ जीवन पाउँछु भन्ने आशा छ। नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल सिकरा इन्टरटेन्मेन्ट। हामी हरेक शुक्रबार ठुल्दै लघु चलचित्र लिएर तपाईँ सम्पूर्णको माझमा आइरहेका छौँ, यो तपाईँ सम्पूर्णलाई थाहा नै छ। आज हामी फरक विषयवस्तुको भिडियो सामग्री लिएर तपाईँ सम्पूर्णको माझमा आएका छौँ। आशा छ तपाईँ सबैजनाले हेरेर साथ दिनुहुनेछ र सके सहयोग गर्नुहुनेछ, नसके एक सेयर भए नि गरिदिनुहुनेछ। अब ढिला नगरिकन विषयवस्तुतर्फ लाग्छौँ। यही नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 बाँथोला टोलमा बसोबास गर्नुहुने गङ्गा कुमालको श्रीमती मनु कुमालको विगत 4 महिनादेखि 2 मृगौला फेल भएको कारणले भरतपुरको नयाँ मेडिकल कलेजमा उपचार गराइरहनु भएको छ। घरको निकै नाजुक अवस्था, आर्थिक निकै कमजोर र घरमा खाना पनि नभएको कारणले गर्दा उहाँलाई निकै समस्या भएको छ। हप्तामा 2 डायलिसिस गर्नुपर्छ। एकपटक डायलिसिस गर्दाखेरि 5,000 लाग्छ। त्यस कारणले गर्दा नि उहाँहरू निकै खस्कौँदो अवस्थामा भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्णको माझमा हात फैलाएर आउनुभएको छ। आशा छ तपाईँ सम्पूर्णले उहाँहरूलाई सकेको सहयोग गर्नुहुनेछ। सके धन, नसके तन, अझै नसकेदेखि एक सेयर गरेर सहयोगी मनहरू समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै गङ्गा कुमार र उहाँको श्रीमतीको कुराकानीतर्फ लाग्छौँ। नमस्ते, मेरो नाम मनु कुमार। मेरो दुईटै मृगौला फेल भएको कारणले म रोगसँग लडिरहेको छु। 4 महिनादेखि बाट सिएमसी हस्पिटलमा उपचार गर्न पनि घरको आर्थिक अवस्था यस्तो छ। मेरो श्रीमान लेबर काम गर्नुहुन्छ, तर अहिले त लेबर काम गर्न पनि जान भ्याएर भ्याएको छैन। मेरो मलाई स्याहार सुसार गर्नुपर्छ अनि डायलिसिस गर्नुपर्छ हप्ताको 2। हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको छ। 4 महिनादेखि त अलिअलि जसोतसो गरेर भए पनि गरिराखेको थियो, अहिले त झनै नाजुक भइसक्यो। यहाँ फिस्टुला बनाउन पनि सकेको छैन। हाम्रो घरको आर्थिक अवस्था कमजोर भएकोले त्यसैले सबैजनाले हामीलाई यसो गर्नुहुन्छ भने, माया यसो सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। 4 महिनादेखि हुनबाट मैले पनि उसलाई उपचार गरेर आइरहेको छु। मेरो श्रीमतीलाई हामी मेरो पनि आर्थिक अवस्था कमजोरी छ। म पनि लेबर गरेर खान्छु, लेबर गरेर जीविका चलाइरहेको छु। मैले पनि मेरो पनि छोरो पढ्न पाएको छैन। श्रीमतीलाई उपचार गर्दा मेरो पनि
काम में जान पाएको छैन मैले पनि श्रीमती उपचार गर्नलाई यता उता हिँड्नै पर्यो म पनि काम में जान पाएको छैन र त्यही माथि अब लकडाउन पनि छ त्यही भएर मेरो पनि काम में जान नि पाएको छैन श्रीमतीलाई उपचार गरेर हिँड्दाखेरि र मसँग नि भएको जति सिद्धिसक्यो अलिअलि थियो त्यही काम गरेर कमाएको उसैले मैले श्रीमतीलाई चार महिनासम्म अहिलेसम्म धानिरहेको छु मसँग नि छैन तपाईँहरूले नि अलिअलि सहयोग गरिदिनु होला म यही भन्न चाहन्छु हजुरहरूको सहयोगले अलिअलि मलाई मेरो यो म अहिले जीवन मृत्युसँग लडिराखेको छ हजुरहरूको सहयोगले म मेरो नयाँ जीवन पाउँछ कि भन्ने आशा छ मेरो एउटा छोरा छ 8 वर्षको त्यो छोरालाई त्यो छोराले आमा भन्न पाउँछ कि भन्ने आश पनि छ हजुरहरूको सहयोगले हजुरहरूको सहयोग पायो भने म नयाँ जीवन पाउँछु भन्ने आशा छ मेरो घरको आर्थिक अवस्था यस्तो छ खानेकुरा पनि छैन अहिले स्थिति धेरै गाह्रो भएको छ मलाई पनि धेरै गाह्रो हो यहाँ फिस्टुला बनाउन पनि सकिरहेको छैन हामीले यत्रो लामो समय भइसक्यो फिस्टुला बनाऊ भनेको छ हस्पिटलबाट पनि अहिले हामीले फिस्टुला बनाउनै सकिरहेको छैन त्यसैले मेरो छोरा त्यो छोरालाई पनि पढाउन सक्ने स्थिति छैन हाम्रो अहिले धेरै गाह्रो भएको छ हामीलाई हजुरहरूले सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद दिने छ हजुरहरूलाई अनि तपाईँको घरमा तपाईँ अनि तपाईँ श्रीमती छोराबाहेक अरू पनि बस्नुहुन्छ कि कोही के छ यो हाम्रो घर होइन भाडामा बसेको मेरो श्रीमती अनि छोरो अनि बुवा र आमा पनि हुनुहुन्छ अनि बुवा आमालाई देख्दिनँ नि त मैले बुवा आमाहरू म छुट्टै बसेको अब बुवा आमाहरू उता भन्नुहुन्छ ए भनेपछि अनि के छ नि तपाईँको घरमा अब भनौँ न कसरी अहिले हेरिरहनु भएको छ श्रीमतीलाई कसरी केयर गरिरहनु भएको छ तपाईँले अब यो अब गाउँबाट अलिअलि सहयोग आएको छ यहीँ अब टोल गाउँबाट सहयोग आएको छ अलिअलि त्यतैबाट अब गरिरहेको छु मैले पनि मेरो पनि अनि टोलवासी तपाईँको छर छिमेकीबाट चाहिँ तपाईँलाई कस्तो राम्रै सहयोग भएको थियो कि भइरहेको छ कि के छ अब गाउँबाट टोलबाट अब सहयोग राम्रै अलिअलि भइरहेको छ अहिलेसम्म भइरहेको छ अलिअलि भनेपछि तपाईँलाई गाउँ टोल छर छिमेकीबाट नै सहयोग भएको होइन हजुर त्यसले पनि नपुग्यो भनेपछि होइन हजुर त्यसले नै अब पुगेन अब हामीलाई हुन्छ अब आशा गरौँ तपाईँलाई चाहिँ अब हाम्रो सम्पूर्ण दर्शकहरूले यो भिडियो हेरिसकेपछि सहयोग गर्ने हुनेछ भन्ने आशा राखौँ म तपाईँको बुवा आमासँग पनि कुरा गर्न चाहन्छु है त हजुर हस् धन्यवाद हजुर गङ्गा कुमार र उहाँको श्रीमती कुराकानी यहाँले सुन्नुभयो अब भने म उहाँको बुवासँग कुराकानी गर्नतर्फ लाग्दैछु बुवा तपाईँलाई स्वागत छ धन्यवाद अनि तपाईँले अनि भनौँ न अब तपाईँको अहिले छोरा बुहारी अब बुहारीको दुइटै मृगलाई फेल भएको छ होइन हजुर यो अवस्थामा तपाईँले उहाँहरूको लागि के कस्तो गर्नुभएको छ अब घर त सहयोग गरेकै छु के अरे अब आर्थिक कमजोरी छ हजुर त्यो कारणले गर्दा अर्का अब अझै भाडामा बसिएको हो हजुर भाडामा बस्दाखेरि पनि अब आर्थिक कमजोरी हुँदाखेरिमा केही गर्न सकिएन त्यही भएर मैले गाउँलेहरूलाई पनि यसो सहयोग गरौँ भनेको छु अनि तपाईँको जस्तो अब गाउँलेबाट सहयोग भन्नुभयो होइन हजुर गाउँलेहरूबाट कति सहयोग आइरहेको छ आइरहेछ अलिअलि यो टोल सुधारबाट आइरहेछन् हजुर अन्तबाट त आएनन् के अरे त्यति यो नन्दन समुदायबाट पनि 7,000 जति आए हजुर नगरपालिकाबाट 5,000 दिएको हो अरूबाट सहयोग पाइए होइन यो टोलपछि तपाईँले यो नन्दन वनबाट पाउनुभयो 7,000 नगरपालिकाबाट 5,000 अनि यही हाम्रो यो बाँध खोला टोल सुधारबाट चाहिँ केही सहयोग पाउनुभयो होइन हजुर पाइयो
यति बेला जो जतिले हामीलाई हेरेर बस्नु भएको छ नि हजुर, उहाँहरूसँग के भन्न चाहनुहुन्छ तपाईँले? ल, तपाईँहरूको सहयोगले, सानो सहयोगले मेरो बुहारीलाई बचाउन पाएदेखि नातिले आमा भन्न पाउने हुन्थ्यो भन्ने आशा गर्दछु। हस्, तपाईँको कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँले बुवाको कुरा त सुन्नुभयो, अब छिमेकीतर्फ लाग्छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको नाम? रूपनारायण श्रेष्ठ, गणेकोट 9 थुम्सी, बिरामीको घर नजिकै छिमेकी भनौँ। हजुर, अब बिरामीको यो अवस्था छ होइन, यो अवस्था चाहिँ तपाईँले आफ्नो तर्फबाट चाहिँ के कस्तो गरिरहनु भएको छ? हामीले यो टोलबाट सक्दो धेर थोरै रकम उठाएर हामीले दिएका छौँ, त्यसैले पनि अलिअलि डाइनेसी हो कि के भन्ने भइरहेको छ। र अलिअलि धेरै भइसकेको होला, बिचरा यिनीहरू पनि भाडामा बसेको हुन्, आफ्नो घर होइन, भाडामा हो, अब कमाइ छैन। बुढो साउदी कता गएको थियो, 2 वर्ष जति भयो आएर बसेको, कमाइ छैन, खर्च बढी छ। यसलाई चाहिँ यो मार्फत, यो भिडियो मार्फत सबैले हेरिदिनु भए भएर सक्दो सहयोग गरिदिनु भएदेखि सहयोग गर्नेलाई धन्यवाद दिन चाहन्छु। र एउटा छोरा छ, छोराको पनि पढाइको बिचल्ली छ, छोराको सबभन्दा छोराको मध्यनजर गर्दै सबैलाई सहयोगको आह्वान गर्न चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद हामीलाई समय दिनुभएकोमा। त्यस्तै गरी यहाँ अर्का छिमेकी पनि हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ त उहाँतर्फ लागौँ। यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हस्, धन्यवाद। अनि तपाईँको परिचय दिनुहोस् न। मेरो भीम राणा मगर हो। हजुर, भीम राणा मगर मेरो घर यहीँ नजिकै हो। हजुर। अब यी साना बिचरा बहिनी बहिनी जस्तै हुन् होइन, बहिनीहरू जस्तै हुन्, भाइ बहिनीहरू जस्तै हुन्। बिचरा पहिल्यैदेखि अब त्यस्तो भइहाल्यो होइन, तर अब दुःख त गरिरहेको हो बिचरा, दुःख गर्न अलि अब के भयो भयो, दुःख गर्दा गर्दै यता पनि गरेँ उता पनि गरेँ, धेरै दुःख गरेँ यिनीहरूले, धेरै दुःख गरेँ, धेरै दुःख गर्दा गर्दै त्यही हो। अब अलिकति मान्छेलाई के हुँदो रहेछ भने त्यो दोष अलिअलि आउँछ कि, जेमा पनि आउँछ होइन, जस्तो भने त्यो दोष आउँदो रहेछ। त्यही दुःखले बिचरा अब अहिले यस्तो भइसन्। त्यही भएर सक्नुहुन्छ भने सबैजना देश विदेश कहाँ कहाँ हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला होइन। अब सहयोग भनेको एउटैले मात्रै गर्ने होइन, सबैजनाले गरिदियो भने राम्रो पनि हुन्छ। जति सक्नुहुन्छ तपाईँहरूले, के सक्नुहुन्छ, आटो पिठो चामल पैसा के सक्नुहुन्छ होइन, त्यो सबैजनाले गरिदिएको राम्रो हुन्छ। हस्, धन्यवाद यहाँको यो कुराकानीको लागि। हजुर, तपाईँ सबैजनाले छिमेकी बुवा अनि उहाँहरूको कुरा सुन्नुभयो। आशा छ सके धनले, नसके सहयोगी मन समक्ष पुर्याउनको लागि एक सेयर गरेर साथ दिनुहुनेछ। र त्यो सानो बालखालाई आमा विहीनको गराउनु हुने छैन, यो अपेक्षा गर्दछु। र हाम्रो यसै गैँडाकोट टोलवासीहरूलाई चाहिँ म के आग्रह गर्छु भने, तपाईँहरूले पनि जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला। हुन त सहयोग गर्नुभएकै छ, तैपनि नजिक भएको नाताले अलिकति उहाँहरूलाई केयर गरिदिनु होला भन्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई विशेष धन्यवाद, साथै आभार प्रकट गर्दै यो बसाइबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।